फेरि पनि स्वागत छ। अब चाहिँ हामी जियोफेब्रिक वेबसाइटबाट चाहिँ ओएसएम डाटा डाउनलोड गर्न गइरहेको छौँ। अघि हामीले चाहिँ बिबी बाइकबाट डाउनलोड गरेका थियौँ भनेपछि अब जियोफेब्रिक वेबसाइटबाट डाउनलोड गरिरहेको छौँ। जियोफेब्रिकको चाहिँ वेबसाइट यो रहेको छ, जसमा चाहिँ हामी ओएसएम डाटा डाउनलोड गर्न सक्छौँ। यसमा चाहिँ जेनरली कन्टिनेन्ट वाइज डाटाहरू, सब कन्टिनेन्ट वाइज डाटाहरू र रिजनल स्केलको डाटाहरू डाउनलोड गर्न सक्छौँ भनेपछि बिबी बाइकबाट चाहिँ स्मल एरियाको मात्रै डाउनलोड गर्नु हुन्छ। त्यही भएर हामीलाई ठुलो एरियाको भेक्टर डेटाहरू चाहियो भने हामी जियोफेब्रिकमा गएर चाहिँ हामी डाउनलोड गर्न सक्छौँ। मैले यहाँ क्लिक गरेँ। क्लिक गरेपछि मेरो इन्टरफेस यस्तो आएको छ। यहाँ चाहिँ सब रिजन भनेर यहाँ देखाएको अफ्रिकामा मैले सिलेक्ट गर्ने बित्तिकै यता कताको डाटा हो भनेर यहाँ देखाउँछ। मैले एसियामा क्लिक गरेँ। एसियामा क्लिक गरेपछि मसँग जसमा म चाहिँ अब नेपालको गरिरहेको छु भन्दाखेरि मसँग मैले नेपालमा क्लिक गर्नुपऱ्यो। नेपालको गर्दाखेरि यहाँ हाम्रो चाहिँ डिस्प्ले भइसकेको छ होइन, नेपाल कन्ट्रीको डाटा डाउनलोड भइरहेको छ। मलाई डाटा चाहिँ विभिन्न फर्मेटमा डाउनलोड गर्ने अप्सन दिन्छ, जसमा चाहिँ मैले यो नेपाल लेटेस्ट फ्री डट एसएसपीको जिप फाइल डाउनलोड गर्नुपर्ने हुन्छ। यसलाई मैले चाहिँ ओपन गरेँ। अब यो चाहिँ डाउनलोड हुन्छ। एकछिन हामीले वेट गर्नुपर्ने हुन्छ।